बर्सातको समय सुरु भएसँगै मकवानपुरमा पनि बाढी पहिरो र डुबानको जोखिम बढ्ने गरेको छ। मकवानपुर जिल्ला बाढी पहिरोको उच्च जोखिमको क्षेत्रको रूपमा रहँदै आएको छ। बाढी पहिरोको कारण यहाँ वर्षेनी जनधनको क्षति हुने गरेको कारण पनि मकवानपुर उच्च जोखिमको जिल्लाको रूपमा चित्रित हुँदै आएको छ। अविरल वर्षासँगै आएको बाढीका कारण हेटौडाका विभिन्न क्षेत्र डुबानमा परेका छन्। सडक निर्माण र ढल निकासीको व्यवस्था गर्न सरकारसँग स्थानीय बासिन्दा विमला राणा मगरले आग्रह गर्नुभएको छ। उहाँले यस्तो अवस्थामा पनि स्थानीय तहले व्यवस्था गरेको बताउनु भएको छ। अब यहाँ हेर्नु यस्तो पानी बिजोग छ, एक दिन होइन दुई दिन बचाएर छ, यस्तो हेर्नु हामीलाई गाह्रो छ, हामीलाई बाटो दिनुहोस् है। अब साथीहरूको उता सिलाब आयो, हाम्रो छैन, अब छिमेकीहरू पनि भनेको बेला मान्दैन। अस्ति भर्खर ऊ यहाँ सिलाब गर्दै हेर्नु, यहाँ झारिदिन्छौ भन्नुभयो, लास्ट टाइम झारिदिनु भएन, त्यता मात्र गर्नुभयो, किन छुट्याउनु भएको हामीलाई? त्यस्तो गर्नुहुन्छ? यस्तो छ घर हो, गाई बाख्रा भयो त बेचेर जानुहुन्थ्यो, हामी कहाँ छ नि? घरभित्र बाख्रा फरिरहेछ, अब धारा यस्तो छ, सुत्नु छ, बच्चा सानो छ, बुढा ड्युटी नगई नगई बस्नु भएको, हेर्नु बुढो अनि डरले कहाँ के गर्ने? अब दुई तिन दिन भए पनि बस्नु भन्दा अब धारामै यस्तो छ, नुहाउने ठाउँ छैन, भिजोग छ, यस्तो छ। अब उसलाई भन्दाखेरि अस्ति अब यिनै माटो झारिदिन्छ भन्नुभयो, लास्टमा हामीलाई झारिदिनु भएन, त्यहाँ सिल्याप गरिदिनु हेर्नु भयो, हाम्रो यहाँ सिल्याप छैन। अनि यस्तो गर्नुभएको, यस्तो छुट्याउनु भएको हो कि बोल्नु सक्ने कि मात्रै गर्ने हो कि? अनि यस्तो भिजोग पारिरहेछ, हिजो राति त्यहाँ काका घरमा बाख्रा बाँधेर अब सुत्नु जाने त कहाँ, जहाँ ठुलोहरू छ त्यहीँ त जाने हो हामी। अब घरमा उहाँसम्म पानी पुग्यो, यहाँ भित्र केही छैन, किचनमा गाह्रो छ, अब कसरी हुन्छ हामीलाई? ऊ गरिदिनु बाटो बनाइदिने हो कि? पानी फ्याल्ने ठाउँ होइन, पानी फ्यालिदिने हो कि? तनाव छ, टेन्सन छ, हेर्नु यस्तो छ बिजोग, अब उतातिर जाउँ सबै गाह्रो लाएर राख्दै। ढलको राम्रो निकासी नहुँदा बस्ती डुबानमा परेको र बाढी पहिरोको जोखिम झनै बढेको हेटौडा 5 शान्तिनगरका स्थानीय लालबहादुर वाइबा बताउनुहुन्छ। तिन चार वर्ष भइसक्यो यहाँ बाढी आयो त, योभन्दा ठुलो आएको, एकचोटि आयो, दुईचोटि आएछ, दुईचोटि आउँदै यहाँ पस्दैन, हाम्रो चाहिँ तलतिर चाहिँ पस्यो, पुरै घरतिरै पस्यो, तलतिर चाहिँ यहाँ चाहिँ पसेन। अब के भन्नु, मैले त अब बनाइदेऊ भनेको, उहाँ त बनाएको छ, अब उनीहरूले अब ठेकेदारहरूले बनाउँदैछ, बनाउनु त नगर बाढीलाई उहाँ त्यो पुलदेखि माथिसम्म खोलिदियो भने त यो अलि खोला जान्थ्यो। उनीहरूले अब हामीले भनेर भएन, उनीहरूले अब स्थानीयहरूले के भन्नुहुन्छ, उनीहरूले अब भनेपछि अब उनीहरूले कुरा हुन्छ, अब माथि त ड्याम बाँधिसकेको छ, त्यहाँ अब यो खोल्ने मात्रै बाँधि छ, खोलेपछि यो खोला जान्थ्यो। ढल निकासीको व्यवस्था नभएको कारण अविरल वर्षाले बस्ती डुबानमा परेको छ। शान्तिनगरका करिब 25 घरधुरी डुबानमा परेको अर्का स्थानीय किरण थापाले बताउनुभयो। व्यवस्थित ढल निकासीको लागि स्थानीय तहसँग पटक पटक आग्रह गर्दा पनि व्यवस्था गरेको उहाँको भनाइ छ। सरकारबाट ढल निकासाको व्यवस्था गर्ने भनेर आश्वासन मात्र पाइएको उहाँले बताउनुभयो। यो अविरल वर्षाको कारणले गर्दा समस्या चाहिँ धेरै पानी जमेको छ होइन, यसको मुख्य कारण चाहिँ हाम्रो यहाँ ढल चाहिँ निकास नभएको, पानी निकास हुने ढल नबनाएको भएर हो होइन। हरेक साल बर्सातको मौसममा चाहिँ कुरा उठ्छ, हिउँद लागेपछि कुरा बन्द हुन्छ, नेताहरू त आउँछन् यहाँ, प्रदेशबाट नै आउँछन्, नगरपालिकाबाट नै आउँछन्, वडाबाट नै आउँछन्, हेर्छन् जान्छन्, तर त्यसको निकास गर्न चाहिँ अहिलेसम्म यो गर्ने त्यो गर्ने भनेर चाहिँ कसैले भनेन। यहाँ त अहिले निकै घर छ, यो यहाँ एरियादेखि ऊ त्यो ब्लक फ्याक्ट्रीसम्म सबै डुबान हो, अनि यतापट्टि पनि छ सबै डुबान हो, कमसेकम होला 25 घर जति। अब म एज अ स्थानीय भएको नाताले चाहिँ जति पनि यो अब हाम्रो नेताहरू छन् नि जुन पद ओगटेर बसेका छन्, म जनताको लागि गर्छु, गाउँको लागि गर्छु, समाजको लागि गर्छु भन्नेहरूलाई चाहिँ के भन्छ, कहाँनिर दुःख परेछ त्यहाँ आउनु पऱ्यो र आएर मुखले होइन कि व्यवहारले र कामले गरेर देखाउनु पऱ्यो, ताकि हामीलाई फेरि नेक्स्ट झरीमा चाहिँ फेरि यस्तो भोग्नु नपऱ्यो। यहाँ ढलै छैन, न उतापट्टिको पानी जाने निकास छ, न यतापट्टि जाने पानी निकास छ, यो कतिऔँ वर्ष पछाडि आएको यो ब्लक हो, के अरे यो स्ल्याब होइन, स्ल्याब हुन चाहिँ स्ल्याब बनाउनुभन्दा अगाडि यो पहिला ढलको निकास खोलेर अनि बल्ल स्ल्याब बनाउनु पर्ने, अब स्ल्याब चाहिँ बनाइदियो, स्ल्याबले झन् पानी रोक्यो, अब पहिला यो बाटो यताको पानी यता जान्थ्यो, अब त्यो जाने पनि बन्द भयो, झन् डुबार्नु पऱ्यो, अहिले चाहिँ उति यो घरको भित्र त पुरै मान्छे बस्दैन। प्रतिनिधि वडा अध्यक्ष आउनु भएको थियो, मैले देखाएको थिएँ होइन,
अब हुन त आउने बित्तिकै काम हुने त होइन, होइन अब के गर्नुहुन्छ कि हेरौँ न, होइन अब उहाँले देख्नु भएको समस्या त देख्नु भएको छ, अब यो देख्दा देख्दै पनि उहाँले के गर्नु, पहल उहाँले गर्ने होइन, उहाँले पहल मात्र गर्दै पनि हुन्थ्यो, अब गर्नुहुन्छ कि गर्नुहुन्न अब आउने दिनहरूमा देखिन्छ, किनभने फेरि पनि चुनाव त आउँछ नि त, एक मागले जाडो जाँदैन। घर बस्तीहरू डुबानमा परेको र बस्नलाई समेत निकै समस्या परेको स्थानीय मनमाया लामाले बताउनुभयो। घर डुबानमा पर्दा बालबच्चा समेत छिमेकीको घरमा राख्नुपर्ने बाध्यता रहेको उहाँले बताउनु भएको छ। घर यही हो, अब घर सबै पानी डुबान भएर सबै भइसक्यो, सुत्ने ठाउँ पनि छैन, कति डुबेर हिँड्नु, सबै डुबेको छ, मेरो केही छैन। शान्तिनगरका बस्तीहरू आजदेखि नभई हरेक वर्ष डुबानमा पर्ने गरेको छ र ढलको निकासी गर्नको लागि सरकारी निकायले आश्वासन मात्र दिएको स्थानीय बासिन्दा विनोद प्रसाद चौधरीले बताउनुभयो। जनप्रतिनिधिहरू अनुगमनमा गएको र सरकारी निकायले पहल गरेर अबका वर्षहरूमा ढल निकासीको व्यवस्था हुन्छ भन्ने आशा रहेको उहाँले बताउनु भएको छ। यहाँ यो टोलको समस्या चाहिँ आजदेखि होइन, यो जमानादेखि समस्या, यही समस्या छ। पहिले हामी चाहिँ रोड भएन, स्ल्याब भएन भनेर चाहिँ हामी कचोटि डेलिगेसन गयौँ, गर्दा गर्दै चाहिँ यो स्ल्याब आयो, अनि निकास चाहिँ छैन, यो बजेटमा निकास, यो चाहिँ ढलको निकास छैन भनेर चाहिँ हामीले चाहिँ यो टोलवासीले थाहा पायौँ, अनि टोलवासी मिलेर पनि हामी बहुत योजनामा गथ्यौँ, बनाइदिन्छु तपाईँहरूलाई चाहिँ काम गरिदिन्छु, यो गर्न दिनुहोस् बनाइदिन्छु भनेर भन्नुभयो। आश्वासन दिने मात्रै हो, आश्वासन दिएर पनि चाहिँ यहाँ अहिले चाहिँ केही भइरहेको छैन। अहिले बल्ल बल्ल हिजो अस्ति यो स्ल्याब भयो, त्यो पनि एउटा ठुलो कुरा, ठुलो चाहिँ यहाँको लागि चाहिँ विकासै भएकै हो। तर चाहिँ यो चाहिँ ढलको व्यवस्था चाँडैभन्दा चाँडै गरोस्। हाम्रो चाहिँ वडा अध्यक्ष पनि यहाँ आउनुभएको थियो, हिजो पनि आज पनि आउनुभएको थियो, यहाँ व्यवस्था के गर्नुपर्छ भन्नु हामी गरौँला। उहाँ त यो विषयमा चाहिँ जे गर्न पनि तयार हुनुहुन्छ, तर चाहिँ उहाँ मात्रै भएर पनि भएन, उहाँको माथिको निकाय चाहिँ बोलिदिनु पऱ्यो, बुझिदिनु पऱ्यो, त्यो चाहिँ हाम्रो चाहिँ भनाइ छ। यो टोल विकासको चाहिँ यो चाहिँ यति चाहिँ मान्छेको घर डुबिरहेछ, त्यो घर चाहिँ अलि बचोस्, आगामी अब अर्को वर्षमा यस्तो नहोस् भनेर चाहिँ हाम्रो चाहिँ सबै प्रतिनिधिहरूलाई, यो नेताहरूलाई एक नजर यहाँ पुर्याओस् भनेर मेरो चाहना छ। हरेक वर्ष बस्ती डुबानमा पर्ने गरेको र बस्ती डुबानमा पर्दा समेत स्थानीय निकायले व्यवस्था गरेको शान्तिनगरका बासिन्दाले बताएका छन्। घर डुबान हुँदा रातको निन्द्रा समेत गुमाएर बस्नु परेको र धेरै पीडा भएको स्थानीय बासिन्दा बताउँछन्। बाढी घरभित्रै पसेपछि दर्जनौ परिवार विस्थापित भएका छन्। घरको तल्लो तलामा रहेका भाँडाकुँडादेखि ओढ्ने ओछ्याउने समेत डुबाएपछि स्थानीय चिन्तित बनेका छन्। यहाँको समस्या चाहिँ अब लगातार 6-7 दिनदेखि पानी परिरहेछ, अनि सबै डुबानमा परेको छ, देखिहाल्नु भयो तपाईँले। अनि यहाँ चाहिँ हुन त यता नि खोला छ, अनि यता नि खोला छ, यो ढल निकास चाहिँ चाँडोभन्दा चाँडो हुनु पऱ्यो होइन, सरकारी निकायहरूले हेर्नु पऱ्यो, नगरपालिकाले आएर यसो हेरिदिनु पऱ्यो होइन। हामी धेरै समस्यामा परेको छौँ, रातभरि सुत्न पाएनौँ, त्यही हो, भित्र पनि अब सबै पानी पस्या छ। हामीलाई धेरै समस्या भएको छ, खान बस्न सुत्न धेरै समस्या भएको छ, हरेक साल डुबान हुन्छ यहाँ, हामीलाई ढलको निकास चाहियो। तपाईँको हरेक वर्षको प्रब्लम भइरहेको छ क्या, यो पुरा पानीको, अब खोइ कसैले पनि अहिलेसम्म हेरिदिएको छैन। अब घरभित्र पनि पानी राति 2 बजेबाट सुत्न पाउँदैन, अब सामान जति कहाँ लगेर सार्नु, अब यसो हेरिदिनु पऱ्यो सबैजनाले। अहिले हाल चाहिँ यहाँ छौँ, भर्खर लिएर चाहिँ यता आएको, यो स्ल्याबले गर्दाखेरि चाहिँ उता निकास नलिइदिँदा साह्रै आपत हेरिहाल्नु भयो, कि यस्तो छ, 4 फिटदेखि 5 फिट पानी छ, रातभरि सुतेको छैनौँ हामी। गुनासो चाहिँ यही नै हो, अब रातभरि केटाकेटी बस्नु खानु धेरै ठुलो आपत छ, र 4 फिट 5 फिट पानीमा डुबेर बसिरहेको छ। स्थानीय निकायहरूले हेरिदिनु पऱ्यो, आइदिनु पऱ्यो, दुःख भएको ठाउँ हेरिदिनु पऱ्यो नि त, खै ओडा भन्छन्, विभिन्न किसिम भन्छन्, सरकारी कर्मचारीदेखि लिएर ओडादेखि लिएर भोट माग्ने बेलामा अगाडि, अरू कामको बेलामा पछाडि, त्यही त रहेछन् यहाँ, यही हेरियो। खोलामा फोहोर फाल्ने, खोलामा जम्मा भएको बालुवा सफा नगर्ने, ढलको निकासा नहुने जस्ता कारणले गर्दा हरेक वर्ष बाढीले बस्तीहरू डुबानमा पर्ने गरेको छ। Thank you.